गाडीको कुरा सुन्ने बित्तिकै कता कता झोक्छ अलिक हुन् खिसिक्क पनि भयो आफै ज्ञान भनेको सुन्दाखेरि यसो नारा हेरेको त गालामा हो कि गलामा त पनि राम्रो प्रश्न भएन आँखाले नदेख्ने गालामा दारी काँधमा जिम्मेवारी आहा वाट अ सरप्राइजिङ मोटो कस्तो स्लोगान अनि त्यो नारा देख्ने बित्तिकै मलाई लाग्यो मान्छेको गेटअपबाट मान्छेको स्वभाव चिनिँदैन मान्छेले छुट्टै गेटअप गरेको हुन्छ तर त्यसको अन्तर्मन अझै छुट्टै खालको हुन्छ दारीकै प्रसङ्गमा एउटा प्रसङ्ग सुनाइहालौँ सायद त्यो केटाको नाम मोहन थियो कि के हो इन्डियामा विश्वविद्यालयबाट स्कलरसिप पाउनेवाला थियो उसले दारी पाल्थ्यो दारी थियो उसले काट्दैन थियो त अन्तर्वार्ता दिन जाँदाखेरि बाटामा साथीले बताउँदै गए हेर है त्यहाँ व्रत कुरा गर्छस् तैँले व्रत कुरा नगरेस् नि फेरि तेरो स्कलरसिप पाउनुहोस् भनेर भनेको थिएँ ल ल भन्दै ग उहाँ गएपछि त्यस्तै भाइस चान्सलरले अथवा भिसीले प्रश्न गरे तिमीले किन दारी काटेको मलाई के तिमीले किन दारी पालेको भनेर प्रश्न गर्नुभयो भिसीले अनि उसले तुरुन्तै उत्तर दियो मलाई पनि त्यो कुरा असाध्यै अचम्म लाग्छ तपाईँहरूले सबैले धेरैजसो दारी किन काटेको होला हँ यो त प्रकृतिले दिएको कुरा हो दिएको छ राख्नुहोस् किन काट्नु परिया छ यो तपाईँहरूले काटेर देख्दाखेरि मलाई अचम्म लाग्छ भनेर भन्ने केटाको नाम पछि गएर रजनीश हुँदै ओसो बममा परिणत भयो कसको दिमागमा के हुन्छ थाहा छैन त्यो इन्टरटेनमेन्ट रमाइलोको निमित्त कुरा गर्दा गर्दै त्यो दारी ग्याङ यहाँसम्म आएछ अनि मैले त्यो दारी ग्याङ भनेर कसले नाम राख्यो होला यो यो सोच कसले ल्यायो होला भनेर सोचेँ ओहो युग शताब्दी पुरुष 95 वर्षका 1977 जन्मेका संस्कृतविद साहित्यविद अङ्ग्रेजी नेपाली हिन्दी सबैका ज्ञा संस्कृतका ज्ञाता वीरेन्द्रका पनि गुरु सत्यमोहन जोशीले पनि नाम राखेका रहेछन् त हो ओहो म खुब सायद उहाँ जस्तो प्रतिष्ठित विद्वानको बाणीबाट निस्केको नामले नेपाल मात्र होइन विश्वमै ख्याति कमाओस् कमाउनेछ मेरो फुलेको दारीले त्यही आशीर्वाद दिन्छ अनि त्यसपछिबाटका कुराहरू मलाई खुसी लाग्यो अघि यहाँहरू भित्रिँदाखेरि थाहा छ तपाईँहरू कहाँ आउनुभएको छ यहाँका युवाहरूले भन्नुभयो कि भन्नु भएन मान्डव्य ऋषिको तपस्थली तपोभूमिमा यहाँहरू आउनुभएको छ झ्याप्पै अघि देख्दाखेरि साँच्चै भनौँ मलाई यो सौनकादि ऋषिसहित 88,000 ऋषिहरू कुन क्षेत्र रे इन्डिया कुन क्षेत्रमा जुन जम्मा भएका थिए नि त्यस्तै दारी देख्दाखेरि ऋषिहरू आए जस्तै मलाई महसुस भयो यदि मान्डवी गोत्रका हुनुहुन्छ भनेर इन्ट्रेस्ट लाग्छ भने यहाँहरू पनि गएर दर्शन गर्नुहोला अर्को कुरा पनि मैले सम्झेँ जमाना यस्तै छ एउटा घरमा 5 जनाको परिवार छ भने सबैलाई अध्यक्ष हुन पनि पुग्छ नपुगे अर्को खोल्न पनि पाइन्छ चाहे दारी ग्याङ होस् चाहे टुप्पी ग्याङ होस् सङ्घीय शक्ति कलयुगे कलियुगमा एक्लोको काम छैन जस्तो गरी हाम्रो हातका औँलाहरू यो मुठी पार्यो भने सम्पूर्ण कुरा गर्न सक्छ मुठी पारेन र औँलाहरू छुट्टा छुट्टै गरिदियो भने केही पनि गर्न सक्दैन त्यस्तै यो सङ्घमा यो शक्तिमा जुन पावर छ त्यो अवश्य पनि अत्यन्तै शक्तिशाली छ भन्ने मैले विश्वास लिएको छु यसमा कुनै भेदभाव छैन समाज सेवाको भावना छ लिनुलाई भन्दा दिनुलाई आफ्नो कर्तव्य सोध्छ च्यारिटी सोध देखाएर ठाउँ ठाउँमा गएर मान्छेहरूलाई सहयोग गर्छ धन्य होस् चिरायु होस् सधैँभरि रहोस् यो प्रेरणा अरूले पनि पाउन्
र अन्तिममा मैले त्यो व्यक्तिलाई पनि मैले धन्यवाद दिन्छु, कुन सर हुनुहुन्छ मेरो आवाज सुनेको र त्यो बुटोलसम्म पनि पुर्याउनु भयो। दृष्टिविहीनहरूको आवश्यकताको क्रममा मलाई मैले भनेको थिएँ मलाई यहाँ सोलर राख्नु पाएदेखि तातो पानीले नुहाउने थिएँ, नुहाउन त साह्रै दुःख हुन्छ, तातो चिसो पानी भयो भने राम्रो हुन्थ्यो भनेर मैले सायद एक दिन मोहन सरसित कुरा गरेको थिएँ कि कसित थिएँ, उहाँले नै होला वा तपाईँहरूसँग सम्बन्ध राख्नुभयो र यो चिज पनि मेरो इच्छा अन्तर्मनको इच्छा पुर्याइदिनु भयो। यदि हाम्रो नजिकै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छ, ईश्वरीय विश्वविद्यालय ओम शान्ति भनेर जुन चिनिन्छ, यसको फिलोसफी अनुसार प्रत्येक 5000 वर्षमा सृष्टि फेरि परिवर्तन भएर फेरि उही रूपमा आउँछ भन्नुको अर्थ आजभन्दा ठिक 5000 वर्ष हामीहरू यहाँ जे जसरी भेट भएका थियौँ, आज जसरी भेट भएका छौँ त्यस्तै गरी 5000 वर्ष पनि भेट भएका थियौँ, यस्तै थियौँ, यस्तै गरी रेडियो वितरण गरेका थियौँ, लुगा दिएका थियौँ, मैले बोलिराखेका थिएँ, होइन भने पनि यदि त्यसमा विश्वास गर्ने होइन भने पनि यस्ता कार्यक्रमहरू मैले मात्र होइन अरू धेरैले देख्न पाउनु वा तपाईँहरूको भावना मन निर्मलभन्दा निर्मल हुँदै जाओस् यही भन्दै यहाँहरूले जुन दृष्टिविहीनहरूलाई सहयोग गर्नुभयो यो भूमिमा जुन भूमिमा मेरो 51 वर्ष बितिसक्यो, म 13 वर्षको उमेरमा यहाँ आएको यहीँ छु, यहीँ बसिराखेका छु, मैले तपाईँलाई देख्न पाएँ, मेरा कतिपय कल्पनाहरू सोचेपछि पुग्दा रहेछन् कि भन्ने विश्वास पनि लिएको छु। यही विश्वासको साथसाथै फेरि बाटामा देखेर चिनिनँ भने मलाई गाली नगर्नु होला, म नचिन्न पनि सक्छु। मेरो यो तपाईँ अचारको थाहा छ होला नि, यो कि त तुरुन्तै डिलिट हुन्छ कि त मेमोरी फुल भइहाल्छ, अब अर्को मेमोरी घुसाउनुको लागि पनि मिल्दो रहेनछ, कि त तुरुन्तै डिलिट हुन्छ कि त मेमोरी फुल भएको हुन्छ, मैले चिनिनँ भने पनि यहाँहरूले चिन्नुहुनेछ। यति भन्दै र पुनः पुनः फेरि आशीर्वाद दिँदै मैले दारीको मेरो भएको भनेर होइन, यसको चिन्तनको जुन चिन्तन छ त्यो सफल होस्, मोहनदास करमचन्द्र गान्धी महात्मा गान्धीमा परिणत भए अरू केही कुरा होइन, उनको त्याग मात्रै हो, उनको यो गर्छु भन्ने भावना मात्रै हो, गर्छु भनेर भनेको सङ्कल्प गरेको कुरा दृढ निश्चय गरेको कुरालाई छोडिएन भनेदेखि अवश्य पनि सफल भइन्छ, मोहनदास महात्मा गान्धी भए जस्तै। धन्यवाद। जय दारी ज्ञान। जय जय। धेरै धेरै धन्यवाद छ यसै विद्यालयका प्राचार्यज्यू, उहाँले दिनुभएको आशीर्वाद पक्कै पनि हामीलाई लाग्नेछ भन्ने आशा गरेका छौँ। र अब मन्तव्यकै क्रममा म आफ्नो सानो मन्तव्य दिनको लागि बोलाउन चाहन्छु लुम्बिनी एफएमका पत्रकार, उनी आफै पनि दृष्टिविहीन रहेका छन् र उनलाई यहाँ साह्रै आउन मन लागेको थियो र उनलाई यहाँ ल्याउन सफल भएको छ। आफ्नो दृष्टिविहीन जीवन र उनले आफ्ना आफू जस्तै साथीहरूसँग गरेको भलाकुसारीको बारेमा केही यहाँ भन्न खोजेका छन्। उनले 7 वर्षदेखि लुम्बिनी एफएममा आफ्नो कार्यक्रम चलाइरहेका छन् र दिनरात मेहनत गरेर अगाडि बढिरहेका छन्। टिकाराम घिमिरे, कृपया म जोरदार तालीले स्वागत गरिदिनु होला उहाँलाई। आफ्नो मन्तव्यको लागि म माइक हस्तान्तरण गर्न चाहन्छु। नमस्ते सबैजनालाई, खैर आवाज नमस्ते भन्दैछु सबै सबैजनालाई धन्यवाद छ। र सबैभन्दा धेरै कुरा यो पहाडको ठाउँ पाल्पा तान्छिन रमाइलो ठाउँ र यो ढाकाको एउटा नेपालको उर्वर भूमि भएको ठाउँमा तपाईँहरूसँग बस्न पाउँदा आज साह्रै रमाइलो साह्रै आत्मीय महसुस भएको छ। तपाईँहरू सबैजनालाई यो साथ र सहयोगका लागि धेरै धन्यवाद। र आजको कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि र आजका कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र दमकडा माविका सम्पूर्ण शिक्षकज्यूहरू, सम्पूर्ण विद्यार्थी साथीहरू र सम्पूर्ण अन्य व्यक्तित्वहरू र हामीसँगै आउनुभएका दारी ग्याङका सम्पूर्ण साथीहरू सबैलाई फेरि एकपटक यहाँहरू सबैजनालाई न्यानो न्यानो भएका हुन त सन्दर्भ योगेश
साथीले भने जस्तै हो, खासमा रेडियोमा काम गर्न थालेको 7 वर्ष पुगिसक्यो र मैले आफू 3 क्लासमा पढ्दैबाट एउटा पत्रिकामा लेख्थेँ र पछि त्यो पत्रिकाको स्कुल पढ्दै गर्दाखेरि न्युजको एडिटरको रूपमा काम गर्ने अवसर पाएँ र अहिले पनि म चितवनको हरेक दिन राष्ट्रिय दैनिकको न्युज एडिटरको रूपमा काम गरिरहेको छु। र मलाई लाग्छ आफ्नो जीवनमा अपाङ्गतालाई अलिकति बढी बिर्सने हो भने सफल हुन चाहिँ सकिँदो रहेछ जस्तो लाग्छ, किनभने मसँग हिँड्नका लागि आँखा नभए पनि मसँग त्यो खालको तागत छ, मसँग त्यो खालको क्षमता छ र त्यो क्षमताले मलाई हरेक दिन राष्ट्रिय दैनिकको न्युज एडिटर बनाएको छ, रेडियो लुम्बिनीको कार्यक्रम सञ्चालक बनाएको छ। र एउटा कुरा मलाई आमरूपमा सेयर गर्न मन लागेको, सबैजना साथीहरू यहीँ हुनुहुन्छ र सबैजनाको आफ्नो आफ्नो पीडा छ होइन, परीक्षाको बेला आफ्नो पीडा छ, तपाईँले परीक्षामा जे पीडा भोग्नुभएको छ चित्रका सम्बन्धमा म पनि त्यही पीडा भोगेर आएको होइन, र सन्दर्भ यी विषयहरू हामीसँग यावत समस्याहरूको बिचमा पनि हामी वैज्ञानिक प्रणालीमा जाँदैछौँ र वैज्ञानिक शैक्षिक प्रणालीमा हामी जाँदैछौँ, त्यसको लागि अहिले नेपाल सरकारले एक खालको अभियान चलाएको छ, यहाँहरूलाई कति थाहा छ युवा परिषदबाट एक दृष्टिहीन विद्यार्थी बराबर एक ल्यापटप अभियान अहिले नेपालबाट काठमाडौँबाट सुरु भएको छ र त्यो सँगसँगै अब नेपालगञ्ज नारायणघाट र सम्भवतः बुटवल हुँदै पाल्पा पनि त्यो छिटै आइपुग्नेछ। र सँगसँगै मलाई आज एउटा कुरा के भन्न मन लागेको छ भन्दाखेरि यो कार्यक्रममा उपस्थित सबैजना व्यक्तित्वहरू जो व्यक्तित्वहरू मैले धेरै पटक सुनेको छु, धनपतिको सरको नाम धेरै पटक सुनेको छु, राधाकृष्ण सरको नाम धेरै पटक सुनेको छु र मैले ती व्यक्तिहरूसँग साक्षात् गर्ने अवसर आज प्राप्त गरेको छु र सबैजनालाई यो दाढी ग्याङलाई म धेरै धन्यवाद दिन चाहन्छु। र एउटा चर्चा गर्नै पर्छ, यो कार्यक्रममा कुनै व्यक्ति विशेषको प्रशंसा गरिन त्यो एउटा अन्यथ नलागोस्, तर मैले तपाईँहरू त्यस्तो साथी भेट्नु भएको छ कि छैन, तपाईँले कार्यक्रम चलाउँदै गरेको योगेश पराजुलीको अनुहार हेर्नुभयो भने मलाई लाग्छ योगेशसँग म भेट भएको झन्डै 2 महिना मात्र पुरा भइसकेको छ, हामी एउटै क्याम्पस पढ्छौँ, एउटै कलेजमा पढ्छौँ होइन, एउटै विद्यालयमा बसिरहेका छौँ र सँगसँगै एउटै बेन्चमा हामी बस्छौँ र सँगसँगै जोडिएको पाटो के भने उसँग मेरो जुन खालको सम्बन्ध छ त्यो खालको सम्बन्ध मलाई लाग्छ उसले मलाई धेरै लामो समयदेखि चिनेको, धेरै लामो समयदेखि भेटेको जस्तो सम्बन्ध छ, त्यसैले हामीले युगेश पराजुली जस्ता साथीहरूलाई सल्युट गर्नैपर्छ, कृपया युगेश पराजुलीहरू जस्ताका लागि पनि जोरदार ताली। दाढी ग्याङ त्यसको एउटा उदाहरणै पक्ष हो, दाढी ग्याङमा थुप्रै यस्ता युगेश पराजुलीहरू छन् जसले अपाङ्गता भएका व्यक्तिहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दायित्वलाई बोध गरेर यहाँ आइपुगेका छन्, कृपया उहाँहरूका लागि फेरि एकपटक म जोरदार तालीको अपेक्षा गर्दछु। र भन्नु धेरै कुरा छैन, मैले यसो अनौपचारिकमा बुझ्दै थिएँ यहाँको व्यवस्थापनको पाटो, यहाँका साथीहरूसँग कुरा गर्दाखेरि धेरै व्यवस्थित तरिकाले सञ्चालन गरिएको रहेछ र विद्यालयले अझ व्यवस्थित गराउनका लागि मेरो तर्फबाट हुन सहयोग हुन सक्ने सहयोग सञ्चार माध्यमबाट पुर्याउनु पर्ने सहयोग पुर्याउनका लागि म सधैँभरि तयार नै छु र यसका लागि मैले पनि मेरो तर्फबाट विद्यालयलाई के सहयोग पुर्याउनुपर्छ के गर्नुपर्छ यसका लागि यहाँहरूबाट त्यो खालको अपेक्षा म गर्दछु र पूर्ण रूपमा यो विद्यालयलाई के कसरी सहयोग पुर्याउन सकिन्छ, सञ्चार माध्यमबाट यसका आवश्यकताहरू कसरी राख्न सकिन्छ यो विषयमा म तपाईँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट यो दाढी ग्याङको तर्फबाट र मेरो सञ्चार माध्यमको सर्कलबाट हरेक दिन राष्ट्रिय दैनिकको तर्फबाट र रेडियो लुम्बिनीको तर्फबाट म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। दमकडा माविलाई के आवश्यकता छ हामी हाम्रो सञ्चार माध्यमबाट, हाम्रा श्रोताबाट, हाम्रा विज्ञापनदाताहरूबाट त्यो कुरा पुर्याउने हामी प्रतिबद्धता जाहेर गर्छौँ। र अन्त्यमा यहाँ सबैजनालाई धेरै धन्यवाद, यो कार्यक्रम सम्म उपस्थित हुनुभयो यहाँ सबैजनालाई र सँगसँगै आमरूपमा यो व्यवस्था मिलाउने दमकडा माध्यमिक विद्यालय र कार्यक्रम आयोजना गर्ने दाढी ग्याङ र सबैजनाले अपाङ्गता भएका व्यक्तिहरूप्रति सकारात्मक धारणाको विकास गराउन सकियो भने, सकारात्मक रूपले हेर्न सक्ने भावनाको विकास गराउन सक्यो भने, उनीहरू मैत्री व्यवहार गर्न सक्यो भने हाम्रो देश पक्कै पनि सबल र समृद्ध हुन सक्छ। धन्यवाद।